सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। 306 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा आइतबार पछिल्लो 24 घण्टामा 306 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 8008 जनाको पीसीआर परीक्षण गर्दा 291 जना र 1598 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जना गरी 306 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने 348 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,12,053 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,477 पुगेको छ भने 7,98,274 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,215 जना रहेका छन्, जसमध्ये 6,679 जना होम आइसोलेसनमा रहेका छन् भने 516 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 222 जना आइसियु र 67 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 6 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 24 जना कोरोना संक्रमित थपिएका छन्। मधुमेह रोग प्रति सचेतना जगाउँदै प्रदेश नम्बर 2 मा समेत मधुमेह दिवस आइतबार मनाइएको छ। यस अवसरमा प्रदेश नम्बर 2 को स्वास्थ्य निर्देशनालयको आयोजनामा निशुल्क मधुमेह परीक्षण र योग गरिएको छ। स्वास्थ्य निर्देशनालयका निर्देशक विजय झाले नसर्ने रोगको समेत प्रदेशभरि नै धेरै गम्भीर अवस्था रहेको बताउनुभयो। उहाँले अहिले खानपानमा देखिएका समस्याका कारणले नसर्ने रोगहरू बढी समस्या देखिएको छ। खानपानमा सुधार र नियमित परीक्षणबाट रोगको उपचार सम्भव रहेको बताउनुभयो। झाले कतिपय अवस्थामा अत्याधिक मोटापा समेत बढिरहेको कारणले यसले समेत रोग निम्ति आउने गरिएको बताउनुभयो। सर्वसाधारणलाई खानपान प्रति ध्यान दिन आग्रह गर्नुभयो। हाम्रा टेन्सनहरु कति बढेको छ, स्ट्रेसहरु चाहिँ कति बढेको छ तपाईलाई थाहा होला। अब ओबेसिटी पनि चाहिँ करिब 7-8% त चाहिँ जो हाम्रो चाहिँ टोटल पपुलेसनमा 7-8% चाहिँ जो तपाईको चाहिँ आवश्यकता भन्दा बढी मोटो पनि चाहिँ भएको छ। ओभरवेटहरु पनि चाहिँ जो तपाईको चाहिँ जो करिब 16-17% चाहिँ त्यो बढिसकेको अवस्था छ। एकातिर चाहिँ अन्डर न्युट्रिसनको समस्या छ, एकातिर अन्डरवेटको समस्या छ, उमेर अनुसारको चाहिँ वेट छैन, हाइट अनुसारको वेट छैन, कुपोषणको समस्या पनि चाहिँ प्रदेश 2 मा छ भने अर्कोतिर चाहिँ ओभर चाहिँ जो वेटको समस्या पनि चाहिँ हाम्रो बढ्दै गइरहेको छ। मैले यो कुरा किन गरेको हो डायबिटिससँग जोडेर भन्दाखेरि डायबिटिस हुनुको पछाडिका चाहिँ थुप्रै रिस्क फ्याक्टरहरु चाहिँ यहाँहरु सम्पूर्णलाई चाहिँ थाहा छ र यस बारेमा जनतालाई एजुकेट पनि गर्नुपर्छ, जानकारी पनि गराउनुपर्छ। आजको यो विश्व मधुमेह दिवसको मुख्य नारा पनि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इन्क्रिजिङ एक्सेस टु डायबिटिस कन्ट्रोल हैन। यसमा चाहिँ जो यो चाहिँ यो डायबिटिसको नियन्त्रणको लागि म्यानेज गर्नको लागि चाहिँ हाम्रो पहुँच चाहिँ बढाउनु पर्यो र इफ नट नाउ व्हेन। बस आज चाहिँ गरेनौं भने चाहिँ कहिले गर्छौं हैन। त्यसकारणले चाहिँ विगतमा हामीले चाहिँ त्यति ध्यान दिएनौं र चाहिँ समस्या बढ्दै गइरहेको अवस्था छ भने अहिले पनि हामीले इन्टरभेन गर्न सकेनौं भने अहिले पनि हामीले डायबिटिसको लागि र अन्य पनि चाहिँ जो नसर्ने रोगहरूको समस्याको बारेमा अहिले यदि हामी चाहिँ चिन्तित भएनौं भने हाम्रा भविष्यका कर्णधारहरूले हाम्रा सन्ततिहरूले चाहिँ दुःख पाउँछ। मधुमेह दिवस 14 नोभेम्बरमा मनाउन थालिएको र यसको उपचारमा अहिलेसम्म सबैभन्दा प्रभावकारी देखिएको इन्सुलिनको आविष्कार गरेका सर फ्रेडरिक वान्टेनको जन्मदिन पनि 14 नोभेम्बरमा नै भएकोले हो। सर वान्टिङ र चार्ल्स वेस्टले सन् 1922 मा पहिलो पटक संयुक्त रूपमा मधुमेह र डायबिटिजको उपचारका लागि इन्सुलिनको आविष्कार गरेका थिए। यो वर्ष अर्थात् सन् 2021 का मधुमेह दिवस को अवसरमा विभिन्न चेतनामूलक कार्यक्रमहरू गरिएको छ। मधुमेह उपचारमा उपचाररत जनजीवन शैली र वंशानुगत कारणले वर्षेनी विश्वभर लाखौं मानिसहरू मधुमेहको शिकार बनिरहेका छन्। अहिले मधुमेह र डायबिटिजको उपचार नेपालमा पनि सहज बन्न थालिएको छ। जनकपुर जयनगर सञ्चालनका लागि सरकारले
रेलवे अध्यादेश ल्याउने तयारी गरेको छ। अध्यादेशका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मस्यौदा तयार गरेर कानून मन्त्रालय रायका लागि पठाएको हो। मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले रेल चलाउनको लागि कानून अपरिहार्य रहेकोले अध्यादेश ल्याउन लागि बताउनुभयो। वैशाख 22 2078 मा पनि सरकारले रेलवे अध्यादेश जारी गरेको थियो, तर संसद अधिवेशन सुरु भएको 60 दिनभित्र पास नभएकोले अध्यादेश निष्क्रिय भएको थियो। यसअघि जारी भएको अध्यादेशमा केही पक्ष मात्रै परिवर्तन गरेर मस्यौदा तयार गरिएको सचिव श्रेष्ठले बताउनुभयो। सरकारले आवश्यक तयारी पूरा नगर्दा रेल ल्याए पनि सञ्चालनमा आउन सकेको छैन। भारतबाट नेपाल सरकारले सञ्चालनका लागि ल्याएको रेल कानून अभावमा धनुषाको इनरवामा 1 वर्षदेखि थन्क्याएर राखिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग्दै धनुषाका कानून व्यवसायीहरू हातमा कालो पट्टी बाँधेर अदालतको मूलद्वार अवरुद्ध गर्दै धरनामा बसेका छन्। नेपाल बार एसोसिएसन जनकपुरले पूर्व निर्धारित कार्यक्रम अनुसार बिहान 11 बजेदेखि 1 घण्टा अदालतको मूलद्वार अवरुद्ध गर्दै धरनामा बसेका हुन्। नेपाल बार एसोसिएसन जनकपुरका अध्यक्ष किशोरी शाहले न्यायाधीश हरिकृष्ण कार्कीले बुझाएको प्रतिवेदन लागू गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले आफूहरू एक सूत्रीय माग पूरा नहुन्जेलसम्म बार एसोसिएसन केन्द्रीय समितिको आन्दोलनलाई एकपत्ता गर्दै धरनामा बसेको जानकारी दिनुभयो। कृष्ण कार्की माननीय न्यायाधीशज्यूको प्रतिवेदन लागू गर्नुपर्छ भनेर पहिले जुन एक सूत्रीय माग थियो, त्यसमा अब पछि आएर अरू सूत्रीय मागहरू पनि जोडिँदै गएको छ। हामीले केन्द्रीय बार एसोसिएसन जुन छ हाम्रो, त्यसको समर्थनमा ऐक्यबद्ध जनाएर केन्द्रदेखि पुरै देशभरि आज चाहिँ 1 घण्टा चाहिँ अदालतको गेट अगाडि धरना दिने भन्ने कार्यक्रम जुन रहेको छ, त्यस अनुसार नै हामीले पनि विस्तारित बैठक गरेर वकिलहरूको विस्तारित बैठक गरेर हामीले त्यो निर्णय गरेका छौँ। त्यही एकबद्धता जनाउँदै हामीले धरना कार्यक्रममा बसेका छौँ। अदालतको मूलद्वार अवरुद्ध गरेर कानून व्यवसायीहरूले आन्दोलन गर्दा सेवाग्राहीलाई मार्का पर्नुको साथै कामकाज समेत केही समय प्रभावित भएको थियो। रौतहटमा भारतीय नम्बर प्लेटको कार पोखरीमा खसेर दुर्घटना हुँदा 4 भारतीय नागरिकको ज्यान गएको छ। रौतहटमा कार दुर्घटनामा मृत्यु भएका 4 जनाको शनाखत भएको छ। शनिबार राति चन्द्रनिगापुर गौर सडक खण्ड अन्तर्गत झुनखुन्नुबा चोक नजिक भारतीय नम्बर प्लेटको कार दुर्घटना भएको हो। के 12C2900 नम्बरको भारतीय कार दुर्घटनामा भारत बिहारका 25 वर्षीय दीनानाथ शाह, 30 वर्षीय अरुण शाह, 28 वर्षीय दिलीप महतो र 27 वर्षीय अमित महतो रहेको रौतहट प्रहरी प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। दुर्घटनाको कारण अनियन्त्रित भई सडकभन्दा 20 मिटर छेउमा रहेको ठूलो खाडलमा खसेको थियो। कार दुर्घटना पश्चात तत्काल कारको सिसा फुटालेर 4 जनालाई निकाली उपचारको लागि जिल्ला अस्पताल गौरमा लगेपछि चिकित्सकले 4 जनाको मृत घोषणा गरेका थिए। मृतकहरूको आईडी कार्डको आधारमा पहिचानका लागि भारतीय प्रहरीलाई तस्बिर सहितको मेसेज पठाएपछि उनीहरूको परिवारजन आएर शनाखत भएको प्रहरी उपरीक्षक घिमिरेले जानकारी दिनुभयो। दुर्घटनामा मृत्यु भएका 4 जना रौतहटको देवाही गोनाही नगरपालिका वार्ड नम्बर 4 स्थित आफन्त नरेश शाहको घरमा छठको प्रसाद पुर्याउन आएर घर फर्किँदै थिए। सवारी दुर्घटनामा परि बारामा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कोहलबी नगरपालिका वार्ड नम्बर 1 कोहलबी टोलका 20 वर्षीय सागर चौधरी र 19 वर्षीय सुशील चौधरी रहेको बारा प्रहरीले जनाएको छ। गैराती 8:30 बजे बारा कोहलबी नगरपालिका 1 चोकमा कोहलबीबाट श्रीपुर तर्फ जाँदै गरेको ना 42P8023 नम्बरको मोटरसाइकल अनियन्त्रित भई बटौलिया स्वास्थ्य चौकीको भवनमा ठोकिएको थियो। दुर्घटनामा 20 वर्षीय सागर चौधरी र 19 वर्षीय सुशील चौधरी र 20 वर्षीय अशोक चौधरी गम्भीर घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि वीरगञ्जको नारायणी अस्पताल पठाइएको थियो। बाराका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले टाउकोमा गम्भीर चोट लागेका सागर र सुशीलको उपचारको क्रममा मृत्यु भएको र अशोकको उपचार भइरहेको जानकारी दिनुभयो। रोल्पामा आइतबार जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। दुर्घटनामा अन्य 2 जना घाइते भएका छन्। माडी गाउँपालिका 4 हन्डिङबाट घरती गाउँ जाँदै गरेको रा 1 ज
382 नम्बरको जीप घरती गाउँ बजार नजिक शहीद मार्गमा दुर्घटना हुँदा 4 जनाको ज्यान गएको रोल्पाका प्रहरी प्रमुख एवं डीएसपी नरेश राज सुवेदीले जानकारी दिनुभयो। ज्यान गुमाउनेमा माडी 6 हार्डिङका 51 वर्षीय चालक रुद्र पुन, 53 वर्षीय टेकबहादुर पुन, 47 वर्षीय चौरसा बिक र 18 वर्षीय लीला पुन रहेका छन्। लीलाको उपचारको क्रममा रोल्पा अस्पतालको रे घाउ ल्याउँदै गर्दा ज्यान गएको हो भने अन्य 3 जनाको घटनास्थलमै ज्यान गएको हो। यस्तै घाइते हुनेहरूमा त्यही ठाउँकी 21 वर्षीय बिना घरती र 61 वर्षीय पञ्चना बिक रहेका छन्। घाइतेहरूको रोल्पा अस्पतालको रे उघामा उपचार भइरहेको छ। उनीहरूको अवस्था गम्भीर रहेको बताइएको छ। नेपालमा 12 वर्ष माथिका बालबालिकाले समेत लगाउन मिल्ने फाइजर खोप आइतबारबाट लगाउन सुरु गरिएको छ। यो खोप दीर्घरोगी बालबालिकालाई लक्षित गरी लगाउन लागिएको हो। फाइजर खोप नेपालमा पहिलो पटक 12 वर्षदेखि 17 वर्षसम्मका दीर्घ रोगीलाई दिँदैछ। पहिलो पटक खोप लगाएकालाई 21 दिनदेखि 28 दिनभित्र दोस्रो मात्रा लगाइनेछ। पहिलो मात्रा कार्तिक 28 देखि मङ्सिर 4 गतेसम्म र मङ्सिर 27 देखि पुस 4 गतेसम्म दोस्रो मात्रा खोप दिँदैछ। काठमाडौँ उपत्यकामा रहेको वीर अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल, शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र, पाटन अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण गरी 8 वटा खोप केन्द्रबाट खोप कार्यक्रम सञ्चालन हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली पौरख र गौरव भित्र लुकेर बसेका कैयौं प्रतिभालाई बाहिर ल्याई नेपालको अपार बौद्धिक क्षमतालाई विश्व सामु चिराउनु पर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 36औं प्रज्ञा सभाको उद्घाटन अवसरमा प्रतिष्ठानका प्रमुख संरक्षक समेत रहनुभएका प्रधानमन्त्री देउवाले भौतिक रूपमा जतिसुकै उन्नत भए पनि सांस्कृतिक रूपमा प्रगति नगर्ने मुलुकले समृद्धि हासिल गर्न नसक्ने बताउनुभयो। उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिकल्पना र प्राज्ञिक व्यक्तित्वको अग्रसरतामा स्थापित प्रतिष्ठानले मुलुकको भाषा, सांस्कृतिक, साहित्य, दर्शन आदिका क्षेत्रमा महत्त्वपूर्ण कार्य गरेको बताउँदै आगामी दिनमा पनि प्राज्ञिक अध्ययन र सांस्कृतिक संरक्षणमा थप योगदान गर्नुपर्ने धारणा राख्नुभयो। समयको माग अनुसार प्राज्ञिक सामग्रीको उत्पादन हुनुपर्नेमा प्रधानमन्त्रीको जोड थियो। भएको सांस्कृतिक क्षेत्रको सर्वव्यापी सहभागी विकास नेपालको प्राज्ञ प्रतिष्ठानले कानुन र निर्धारण, भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्र जस्ता विषय क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरूका केन्द्रमा रहेर अध्ययन, अनुसन्धान, गोष्ठी सम्मेलन, कार्यशाला, प्रकाशन का माध्यमबाट राष्ट्रका प्राज्ञिक आकांक्षालाई परिपूर्ति गर्नका लागि ऐतिहासिक काम गरिरहेको छ। परिवर्तित समाजको अपेक्षा अनुसार नवीन कृतिहरूको प्रकाशन, पूर्व प्रकाशित र हाल प्राप्त अवस्थामा रहेका भूतपूर्व कृतिहरूको पुनः प्रकाशन गरिएको माग अनुसार प्राज्ञिक सामग्रीको उत्पादनमा प्रज्ञा प्रतिष्ठानले सन्तोषजनक पालन गरेको जानकारी मिल्ने पाएको छु। महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालय निर्माण कार्यको थालनी भएको प्रधानमन्त्री देउवाले महाकवि देवकोटा संग्रहालय निर्माणले देवकोटा प्रति सम्मान हुने उल्लेख गर्दै सभाबाट सांस्कृतिक क्षेत्रमा दूरगामी प्रभाव पर्ने निर्णय गर्ने अपेक्षा व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले कोभिड-19 को महामारीका समयमा पनि प्राज्ञिक अध्ययन अनुसन्धानका काम नियमितता दिएकोमा प्रशंसा गर्नुभयो। कार्यक्रममा बाङ्गे शताब्दी पुरुष सत्य मोहन जोशीले प्रतिष्ठानले ऐतिहासिक ग्रन्थहरूको प्रकाशन र पुनः प्रकाशन गरेर भाषिक तथा साहित्यिक क्षेत्रको समृद्धिका लागि योगदान दिन सक्ने बताउनुभयो। तालाबन्दी नेपाल एयरलाइन्सको अफिसमा त्यो तालाबन्दी मैले खुलाउने कामहरू गरेँ। त्यसपछि गएर पिसिआरमा व्यापक अनियमितता भएको कुरा थियो, त्यसलाई मैले चाहिँ नियन्त्रण गरेँ सम्माननीयजीको निर्देशन बमोजिम। त्यसपछि जति पनि विदेश जाने हाम्रा श्रमजीवी मजदुरहरूलाई
को निमित्त एउटा छुट्टै विश्राम घरको निर्माण गर्ने भनेर मैले निर्देशन दिइसकेको छु। त्यति मात्र नभएर आज हरेक व्यक्तिहरूले के भन्न थालेका छन् भन्दा प्लेन भन्दा ट्याक्सी महँगो भयो भन्ने खालको गुनासो आएको हुनाले अब हामी एउटा सटल बस छिटै डोमेस्टिक एयरपोर्टमा र इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा 4वटा सटल बस हामी सञ्चालन गर्दैछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निःशुल्क हामी चाहिने त्यो सटल बस सेवा सञ्चालन गर्दैछौँ। गौरव बढाउनको निमित्त एउटा वीरेन्द्र प्रज्ञा पुरस्कार भन्ने एउटा विदेशीहरूको निमित्त नेपालको गौरव, नेपालको प्राज्ञिक क्षेत्र, नेपालको सांस्कृतिक क्षेत्रको निम्ति अध्ययन अन्वेषण गर्नेहरूलाई वीरेन्द्र प्रज्ञा लङ्का दिने चलन थियो तपाईँको। यो पनि तपाईँ हराएर गयो। हामीले ठुल्ठुलो मान्छेले 5-6 जनालाई दिए, पछि चाहिँ यो पनि छोडिदियो तपाईँको। यस्तो नहोस् भनेर त्यो किन पञ्चायती क्षेत्रमा कमसेकम यो नेपाल प्रज्ञा प्रतिष्ठानले दिने त्यो गौरवलाई बाहिरका मान्छेले त ठुलो सम्मान गर्छन् तपाईँको। जसरी अहिले हामीले यसलाई सम्मान गऱ्यौँ त्यस्तै किसिमको नेपालको वीरेन्द्र प्रज्ञा पुरस्कार पाएको भनेपछि उनीहरूले ठुलो इज्जत हुन्छ। यस्ता राम्रो कुराहरू थाल्ने भएर त्यो पनि ड्रप हो। त्यस्तो नयाँ कुराहरू यति बेला यो हाम्रो नयाँ नेपालको निमित्त यी सारा कुराहरूको विचार गर्नु पनि राम्रो हुन्छ। त्यसमा अब अलिक पहिलेको पुराना अनुभवी मान्छेहरूलाई बोलाएर टाइममा बोलाएर छलफल गरेर के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर धेरै राम्रो हुन्थ्यो। प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले प्रतिष्ठानले लेखक र साहित्यकार परिचय पत्र वितरण गरेर उपयोगी काम गरेको जनाउनुभयो। सभामा नेपाल संगीत नाट्य प्रतिष्ठानका कुलपति नारायण भक्त श्रेष्ठ रायन र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति के कर्मचारीले सभामा शुभकामना व्यक्त गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले गैर आवासीय नेपाली संघ एनआरएनए कुनै दल विशेषको भातृ संगठनको रूपमा नभई विदेशमा रहेका नेपालीको साझा थलोको रूपमा स्थापित गर्नुपर्नेमा जोड दिनुभएको छ। एनआरएनएले बेल्जियमद्वारा प्रकाशित गरिएको बेल्जियम दर्पणको आइतबार विमोचन गर्दै उपाध्यक्ष तिमल सिन्हाले संस्थालाई कसैले पनि व्यक्तिगत स्वार्थपूर्तिको माध्यम बनाउन नहुने बताउनुभयो। एनआरएनमा शुद्धिकरणको अभियानमा बेल्जियमबाटै सुरु गर्न आग्रह पनि उहाँले गर्नुभयो। नेपालको प्राकृतिक विपत्ति कोरोना संक्रमण जस्ता कठिन अवस्थादेखि विकास निर्माणमा एनआरएन बेल्जियमबाट महत्वपूर्ण सहयोग प्राप्त भएको उल्लेख गर्दै अध्यक्ष तिमल सिन्हाले संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयकलाई पारित गराउने विषयमा आफूले सकारात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यहाँ गएर त राम्रो सिक्नु भएको छ भने यहाँकोले बुझ्नु पर्दैन। त्यहाँ गएर पनि झगडे गर्ने लडाइँ गर्ने रहेछ। एनआरएनको यहाँ चुनाव आयो भने पैसा बाँडेर टिकट काटेर ल्याउने होटलमा राखेर पैसा दिएर चुनाव जित्दै टी सर्ट बाँड्ने यही रहेछ भन्ने हो भने के हुन्छ? नेपालको चुनाव एउटा फेयर हुन्छ। त्योबाट त राम्रो सिक्ने हो नि, संस्कार राम्रो सिकाउने काममा यहाँहरू लाग्नुहुनेछ। यहाँहरू त्यो अपवाद गरेर अब शुद्धिकरणको अभियान एनआरएनमा शुद्धिकरणको अभियान बेल्जियमको यो टिमबाट भयो भन्ने सन्देश दिनुहोस्। त्यसो भयो भने हामीलाई गर्व लाग्नेछ। त्यो हिसाबले जानुहोस्। यहाँका हर अभियानमा खास गरिकन अब यहाँ यो चाहिँ नागरिकताको एउटा समस्या छ, संसदमा चाहिँ अड्किरहने अनेक भइराखेर हो। त्यसमा हामी लागिरहेका छौँ। मैले पनि ध्यान दिइराखेको छु। त्यो संशोधन हाल्ने क्रममा पनि पहिला एनआरएनमै अभियानमा लाग्नु भएको डाक्टर सूर्य पाठक प्रतिनिधि सभाको मान्य सदस्य उहाँले संशोधनै हालेर अब गैर आवासीयहरूलाई पनि त्यो राजनीतिक अधिकार चाहिने यहाँले भन्नुभएको त्यो स्वाभाविक हो। तर आर्थिक जो अधिकार पायौँ यहाँ जग्गा जमिन किन्न पायौँ त मेरो मात्रै कारणले हुन्छ भन्ने होइन। त्यहाँ त सांसदहरूमा सत्ता पक्ष प्रतिपक्ष मिल्ने अथवा बहुमतले पास गर्नुपर्ने हुन्छ। तर म त्यो कुरामा सजग छु। सबै दलका नेताहरूले बोल्नु भएको पनि छ। त्यसकारण त्यो यहाँको पनि एउटा अभियान एउटा सबैको नारा जुनसुकै उम्मेदवारको म हेर्छु त्यो चाहिँ हामी गराउँछौँ भनेर सबैले भन्नुभएको छ। त्यसकारण चाहिँ यहाँका दलका नेता सबै नेताहरूले गर्छौँ नै भन्नुभएको हुँदाखेरि तर लेख्ने बेला छुटाउनु भएको छ। त्यसलाई समावेश डाक्टर सूर्य पाठकले गर्नुभएको छ। त्यो सफल हुनेछ। र यहाँ कार्यक्रममा समावेशी आयोगका सदस्य पुष्प तिमल सिन्हाले अध्ययन वा
कामको सिलसिलामा विदेश पुगेका जो कोही नेपालीले पनि आफूले आर्जन गरेको ज्ञान र पुँजी स्वदेशमै लगाउनु पर्नेमा जोड दिनुभयो। एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष अर्जुन कुमार श्रेष्ठले नेपालको आर्थिक सामाजिक सांस्कृतिक विकासमा एनआरएनले पुर्याएको योगदान सम्झना लायक रहेको बताउनुभयो। एनआरएनए बेल्जियमका अध्यक्ष खड्ग बहादुर केसीले नेपाली भाषा कला र संस्कृति बारेमा नयाँ पुस्तालाई अवगत गराउँदै उनीहरूमा मातृभूमि प्रतिको प्रेम जागृत गराउने उद्देश्यले पहिलो पटक स्मारिका प्रकाशन गरिएको बताउँदै आफ्नो कार्यकालमा संस्थालाई सामाजिक र परोपकारी संस्थाका रूपमा थप उन्नत बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। एनआरएनए बेल्जियमका पूर्व अध्यक्ष चित्रा सुवेदी, एनआरएन का अभियन्ता रुद्र शर्मा, संस्थाका सचिव सुभाष भट्टले एनआरएनए बेल्जियमका गतिविधि र एनआरएनएमा पछिल्ला समय देखिएका विकृति विसंगति अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले माओवादी केन्द्रसँग एकता गर्ने बताउनु भएको छ। तर यसका लागि माओवादीले जनताका पक्षमा काम गर्नुपर्ने शर्त रहेको उहाँको भनाइ छ। धनगढीमा आयोजित दलित मुक्ति मोर्चाको 5औं राष्ट्रिय सम्मेलनमा विप्लवले एकता सम्भव रहेको भन्दै माओवादी केन्द्रसँग एकता सम्भव छ तर हामीले गर्ने नै हो, तर त्यसका लागि जनताको पक्षमा काम गर्नुपर्छ। हामी पद पैसा र कुर्सीको प्रलोभनमा परेर एकता गर्दैनौं। उहाँले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको सहमति अहिलेको सरकारले कार्यान्वयन नगरेको भन्दै ध्यानकर्षण समेत गराउनुभयो। कथित सत्ताभित्र व्याख्या गरेका मान्छेहरू हामी धेरै छौँ, तर हामीले बुझ्नुपर्छ मान्छे आफैमा कहिले पनि विभाजित थिएन। मान्छे आफैमा तल र माथि कहिले पनि थिएन। तल र माथि बनाउने काम सत्ताले गरेको हो, तल र माथि बनाउने काम शासक वर्गले गरेको हो, तल र माथि बनाउने काम पैसाले गरेको हो, तल र माथि बनाउने काम कब्जा गरेर सत्ता कब्जा गरेर बसेका सामन्तहरूले र दलालहरूले गरेका हुन्। त्यसैले जाति प्रथाको जन्म तरबारबाट भएको छ। यो कुरा सबैले बुझ्नुपर्छ। जनताको इच्छाबाट होइन, जनताको सहमतिबाट होइन, जाति प्रथाको जन्म तरबारद्वारा गरिएको छ। श्रमिक जनतालाई तरबार चलाएर, श्रम गर्ने मान्छेलाई तरबारको भरमा, खुकुरीको भरमा दमन गरेर जाति प्रथा सुरु गरियो। हामी मुक्ति चाहन्छौँ। आदरणीय दलित समुदायहरू, हामीले तपाईँहरूलाई भन्ने कुरा के छ भने तपाईँहरू दलित छैन, तपाईँ धरतीको मालिक हो, तपाईँ यो श्रमजीवी वर्ग हो, तपाईँ यो धरतीको मालिक हो, यो संसारको मालिक मध्येमा तपाईँ पनि हो। तर तपाईँलाई आज मालिकबाट वञ्चित गरिएको छ र आज जबरजस्त एउटा दलित शब्द भ्याइदिएर दमन गरिएको छ नि। त्यसैले यो तरबारको दमन हो, यो बन्दुकको दमन हो, यो धर्मशास्त्रको दमन हो, यो शासकहरूले आफ्नो हितको निम्ति कानुन बनाएर कानुनद्वारा दाबिएको कुप्रथा र दमन हो। त्यसैले हामीले के भनेका छौँ भने शासकहरू, यो 21औं शताब्दीमा नेपालका शासकहरू सुन्नुपर्छ। यो 21औं शताब्दीमा दक्षिण एसियाका शासकहरूले सुन्नुपर्छ। हामी मान्छे हौँ, हामी मान्छेको व्यवहार चाहन्छौँ, हामी मानव हौँ, हामी मानव जस्तो बन्न चाहन्छौँ। यदि तिनीहरूले फेरि पनि तरबारको बलमा हामीमाथि जाति प्रथा लाद्न चाहन्छौँ भने, बन्दुकको बलमा जाति प्रथा लाद्न चाहन्छौँ भने, पैसाको बलमा र सत्ताको बलमा नेपाली जनतालाई या संसारभरिका जनतालाई तिनीहरू विभेद र उत्पीडन गर्न चाहन्छौँ भने हामीले केवल यति भनेका छौँ, हामी शान्तिपूर्ण तरिकाले मुक्ति चाहन्छौँ। तरबारको भरमा हामीमाथि शासन लादिन्छ, तरबार र बन्दुकको भरमा हामीलाई जाति विभाजन गरिन्छ, जातिमाथि दमन गरिन्छ भने सरकारसँग ती शर्तहरू पूरा गर्न आग्रह गरिरहेको उहाँले बताउनुभयो। हालै सरकारले पेट्रोलियम पदार्थमा वृद्धि गरिएको शुल्क पनि फिर्ता गर्न विप्लवले माग गर्नुभयो। शनिबार बिहान उहाँले कैलाली कारागारका बन्दीहरूसँग समेत भेटघाट गर्दै त्यहाँको अवस्थाका विषयमा जानकारी लिएका थिए। लुम्बिनी प्रदेश सभाका प्रमुख प्रतिपक्षी दलका नेता शंकर पोखरेलले संसद अजय शाही र बिमला खत्री वली बारे निर्वाचन आयोगले निर्णय नगरेसम्म प्रदेश सभा बैठक चल्न नदिने बताउनु भएको छ। आइतबार प्रदेश सभा बैठकमा सम्बोधन गर्दै प्रमुख विपक्षी दलका नेता पोखरेलले दुई संसद बारे उठेका कानूनी र संवैधानिक प्रश्नको निरूपण नभएसम्म प्रदेश सभा
चल्न नदिने बताउनुभयो। प्रदेश सभा र सत्ता पक्षले यो विषयलाई हल्का ढंगले लिएर संवैधानिक र कानूनी प्रश्नको निरूपण गर्न उदासीन बनेको पोखरेलको टिप्पणी छ। हाल लुम्बिनी प्रदेश सभामा मन्त्री रहेका सांसद वली र शाहीलाई नेकपा एमाले आफ्नो सांसद दाबी गर्दै आएको छ। तर शाहीले आफू स्वतन्त्र राजनीतिक समूहको रहेको र वलीले आफू तात्कालीन नेकपाबाट निर्वाचित भएको र पार्टी विभाजनपछि नेकपा माओवादी केन्द्र रोजेको बताउनुभयो। कि त दलहरू सरकारमा सामेल भएको देखिनु पर्यो, अर्थात् नेकपा एमाले दल सरकारको गठबन्धनका रूपमा सामेल भएको देखिनु पर्यो, अन्यथा नेकपा एमाले सम्बद्ध व्यक्तिहरू सरकारका सदस्यहरू हुन सक्दैनन्। या त उसले पुष्टि गर्नु पर्यो ती व्यक्तिहरू निर्वाचन आयोगद्वारा चाहिँ अन्य दलका रूपमा प्रमाणित छन् भन्ने कुरा उसले पुष्टि गर्न सक्नु पर्यो। न निर्वाचन आयोगद्वारा चाहिँ अन्य दलका सदस्यका रूपमा पुष्टि गर्ने काम नै भएको छ। यथा गर्न मिल्दैन। हामीले र उपयुक्त विधिद्वारा त्यसलाई पुष्टि गर्ने खालको काम गर्नेछ भन्ने खालको विश्वास गरेका थियौँ। समय गुज्रिरह्यो, तर चाहिँ सरकार एक प्रकारले भन्दै भने संवैधानिक र कानुनी रूपमा आफ्नो कामको औचित्य पुष्टि गर्ने कुराका सन्दर्भमा ऊ कुनै प्रकारको जिम्मेवार देखिएको छैन। अत्यन्त दुःख लागेको छ। मनोविज्ञान तयार गर्ला र हामीप्रति आम नागरिकको दृष्टिकोण कस्तो रहला, यो कुरा चाहिँ स्वाभाविक रूपमा प्रदेश सभाको साझा सरोकारको विषयवस्तु बन्नुपर्छ भन्ने मलाई लाग्छ र औचित्य पुष्टि गर्नुपर्छ। के होइन भन्दाखेरि आफूलाई संविधानले कानुनले नदिएको अधिकार प्रयोग गर्ने खालको काम कसैका तर्फबाट हुनु हुँदैन भन्ने मलाई लाग्छ र को सांसद कुन दलको हो भन्ने कुरा चाहिँ निर्धारण गर्ने अधिकार भनेको निर्वाचन आयोगको हो। निर्वाचन आयोगद्वारा प्रमाणित नगरेका सांसदहरूलाई अन्यथा दलको रूपमा चाहिँ सभाभित्र चाहिँ उपस्थित गराउने खालको कुरा चाहिँ त्यो कानुनी कुरा हुँदैन। यो विषयमा चाहिँ प्रदेश सभाको ध्यान जानुपर्छ भन्ने कुरा म गर्न चाहन्छु र यो एमाले भने पार्टी निर्णय विपरीत शाही र वली सरकारमा सहभागी भएको भन्दै उनीहरूलाई कारबाही गरेको छ। सो बारेमा निर्वाचन आयोगले निर्णय नगरेसम्म संसद चल्न नदिने बताएको छ। पूर्व मुख्यमन्त्री पोखरेलले अहिलेको सरकारले 17 सदस्यीय जम्बो मन्त्री परिषद बनाएकोमा पनि असन्तुष्टि जनाउनुभयो। उहाँले मन्त्रीहरूको संख्या घटाउन सरकारलाई सुझाव दिनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आइतबार पनि विरोध प्रदर्शन जारी राखेको छ। बार लगायतका कानून व्यवसायीहरूको सर्वोच्च अदालतको मूल गेट अगाडि निरन्तर धरना दिँदै आएका छन्। नेपाल बार एसोसिएसनको देशभरकै इकाइहरूमा आइतबार विरोध प्रदर्शन भएको छ। सर्वोच्चको मूल गेटमा प्रधान न्यायाधीश जबरालाई प्रवेशमा अवरोध पुर्याएपछि उहाँले वैकल्पिक बाटोबाट सर्वोच्चमा प्रवेश गर्नुभएको थियो। यता वरिष्ठ अधिवक्ता सतीश चन्द्र खरेलले न्यायपालिका शुद्धिकरणका लागि नेपाल बार एसोसिएसनले गरेको आन्दोलनप्रति राजनीतिक दलहरूको ध्यानआकर्षण गराउनुभयो। आइतबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको गेटमा धरना सकेपछि बार भवन परिषदमा सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता खरेलले न्यायपालिकाको शुद्धिकरणका लागि गरिएको आन्दोलनप्रति राजनीतिक दलहरू पनि ध्यानआकर्षण गराउनुभयो। उहाँले बारले विभिन्न समयमा राजनीतिक परिवर्तनका लागि भूमिका खेलेको स्मरण गराउँदै बारको सो भूमिकालाई बिर्सन नहुनेमा जोड दिनुभयो। यसमा हामी कुनै बल प्रयोग गर्दैनौँ। हाम्रो माइकले, हाम्रो आवाजले कसैलाई व्यक्तिगत रूपमा शारीरिक रूपमा कुनै क्षति पुर्याउँदैन। हामी त्यो गर्दैनौँ। तर हाम्रा सुरक्षाकर्मी साथीहरूलाई अलिकति धैर्यतापूर्वक यहाँले चाहिँ के छ भने आदेश यहाँलाई आउँछ, हामीलाई थाहा छ। तर त्यो आदेश सुपात्रको आउँछ कि कुपात्रको आउँछ भन्ने पनि ख्याल गर्नुहोस्। जनता कसका पक्षमा छन्, कानुन व्यवसायहरू कसका पक्षमा छन्, त्यसभित्रकै मान्य न्यायाधीशहरू यो आन्दोलनमा सहभागी हुनु पर्यो। यो कुरा पनि विचार गरिदिनु। धोकामा पनि जान आएकै हौँ, तर हामीलाई सर्वोच्च अदालतको यत्रो थुप्रो गङ्गा प्रहरी राखेर हामीलाई रोकिएको छ। यो अर्थमा तपाईँले के बुझिदिनु पर्यो भने हाम्रो आज 2 ढोकामा चाहिँ धरना छ, सिम्बोलिक धरना छ र यो धरनालाई तोडेर प्रधान न्यायाधीशले प्रवेश गर्छ भने त्यो हामीले अनुमति दिएर प्रवेश गरेको होइन, उहाँले चोर बाटोबाट जबरजस्ती प्रवेश गरेको हो। गियर नभएको यो आन्दोलन हो। त्यो छानबिनको आधारमा तपाईहरू
अब यो गेटमा प्रवेश निषेध हुन्छ भइसकेको छ। आगामी दिनमा तपाईँहरू अर्को बाटो खोज्नुहोस्, कमसेकम आफ्नो सिपलाई ठिक ठाउँमा राज्यको लागि प्रयोग गर्नुहोस्, बिचुलो काम गर्न छोड्नुहोस्। संसदमा तपाईँले वचन दिएको होइन, खै तपाईँको 2.5 वर्ष, तपाईँको 2.5 वर्षले बिचौलिया झन् झाङ्गिएको अवस्था छ, भ्रष्टाचार झन् नाङ्गिएको अवस्था छ। वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिए प्रधान न्यायाधीशको कुर्सी छुन नदिने अवस्था पनि आउन सक्ने बताउनुभयो। नेपाल बार एसोसिएसनले कुर्सी छाड्नका लागि नाराबाजी गर्नुपर्ने दिन आउन सक्ने उहाँको भनाइ छ। सर्वोच्च अदालत परिषदभित्र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरोधमा प्रदर्शन भइरहेको बेला सर्वोच्च बाहिर जबराको समर्थनमा कानून व्यवसायीहरूले प्रदर्शन गरेका छन्। सर्वोच्च बाहिर थोरै संख्यामा रहेका जबराका समर्थक कानून व्यवसायीहरूले प्रदर्शन गरेका हुन्। जबराका समर्थक र विरोधी कानून व्यवसायीहरू बीच गेटभित्र र बाहिरबाट बाजाबाज भएको थियो। थोरै संख्यामा रहेका जबरा समर्थक कानून व्यवसायीहरूले प्रहरीले नियन्त्रणमा लिएको थियो। जबराका समर्थक कानून व्यवसायीहरूलाई नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले बिचौलियाको संज्ञा दिनुभयो। उहाँले धरनालाई सम्बोधन गर्दै भने ए बिचौलियाहरू होस गर, तिमीहरूको नाइकेलाई हामीले निकालिसकेका छौं भने तिमीहरू पनि केही छैन भनेर उहाँले घर जान आग्रह गरेका थिए। त्यसपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। हामी यसरी न्याय नेपाली जनताले न्याय पाउनको निमित्त हामी न्यायालय खुला गर्न कुनै विदेशी दलाल होइन, हामी नेपाली जनताको लागि निमित्त सदैव सडक सङ्घर्ष गरेर मर्न पनि ज्यान दिनु तयार छौँ। र अहिले जनताले भन्दा पनि गत शुक्रबार सर्वोच्च अदालत परिसरभित्र प्रवेश गर्न नपाएका कानून व्यवसायीहरू भने आइतबार भने नेपाल बार एसोसिएसन तर्फको गेटबाट भित्र प्रवेश गरेका छन्। उनीहरूले सर्वोच्च परिसरभित्रबाट मूल गेटमा धरना दिएका छन्। प्रधान न्यायाधीश जबरा भने गत शुक्रबारकै दिन जस्तै 1 नम्बर गेटबाट सर्वोच्च अदालत प्रवेश गर्नु भएको छ। हुलदंगा र तोडफोड पछि नेपाल रेड क्रस सोसाइटीको विधान महाधिवेशन स्थगित भएको छ। थापाथली स्थित कार्की वेकमा आयोजित महाधिवेशनमा असन्तुष्ट समूहले हुलदंगा गर्दै तोडफोड गरेपछि स्थगित गरिएको हो। गैर प्रतिनिधिहरूको समूहले महाधिवेशन स्थलमा हो हल्ला गर्दै कुर्सीहरू तोडफोड गरेपछि महाधिवेशन अनिश्चितकालका लागि स्थगित भएको नेपाल रेड क्रस सोसाइटीका अध्यक्ष नेत्र प्रसाद तिमल सिन्हाले बताउनुभयो। 16वटा जिल्ला समिति विघटन गरी आफू खुसी तदर्थ समिति गठन गरिएको भन्दै असन्तुष्ट पक्षले तोडफोड गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। हुन सकेन। समाज कल्याण अन्तर्गत सिडिओ कार्यालयमा दर्ता हुन सकेको छैन। त्यो रेड क्रसमा तल्लो लेभलका काम गर्ने मान्छेहरूलाई यस्तो किसिमको अप्ठ्यारो छ, तेरो रेड क्रस दर्तै छैन, कहीँ कतै गयो भने हामी दर्तै छैन। त्यो दर्ता त हाम्रो केन्द्रीय कार्यालय दर्ता हुनुपर्छ, त्यही अन्तर्गत हामीले काम गर्नुपर्छ। त्यो भएको छैन। अर्को कुरा भनेको यो घरपटको तपाईँले पनि बुझ्नु भएकै कुरा हो। यो सिधै कुरा भन्दाखेरि नेपाल रेड क्रस सोसाइटी जस्तो जुन मानवीय सेवामा काम गर्ने संस्थामा प्रशस्त रूपमा राजनीतिक हाबी भयो, त्यही कारणले गर्दा यो भएको हो। एक आपसमा चाहिँ नि यो तानातान हानाहान भएको कारणले यो भएको। विघटित जिल्लाहरूबाट प्रतिनिधिहरू पहिचान नगरी विशेष महाधिवेशन हुन नसक्ने असन्तुष्ट पक्षको भनाइ थियो। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा सत्तारूढ दल निकट विद्यार्थी संगठनले प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँ विकृति मण्डपको रत्न राज्य क्याम्पस बाहिर नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतका पार्टी निकटका विद्यार्थी संगठनले प्रदर्शन गरेका हुन्। संयुक्त विद्यार्थी आन्दोलनले सिलिन्डर ग्यास सहित प्रदर्शन गरेको थियो। उनीहरूले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि फिर्ता लिनुपर्ने, आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेललाई बर्खास्त गर्नुपर्ने लगायतका माग राखेका छन्। गम्भीर षड्यन्त्र लुकेको छ। आज यो षड्यन्त्र लुकाउने, यो षड्यन्त्रबाट अहिले बनेको गठबन्धन सरकारलाई असफल बनाउने, आयल निगमका कार्यकारी निर्देशक
सुरेन्द्र पौडेलको गम्भीर अपराध लुकेको छ, भ्रष्टाचार लुकेको छ। त्यसो भएको कारणले हामीले नेपाल सरकारलाई घचघचाउन खोजेका हौं। आज प्रधानमन्त्रीले सम्बन्धित मन्त्रालय हेर्नुहुन्छ, योसँग सम्बन्धित मन्त्रालय हेर्नुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, हिजो केपी ओलीले एकचोटि सुनेनन्, दुईचोटि सुनेनन्, तीनचोटि सुनेनन्, चारचोटि सुनेनन्, तर हामीले यही सडकबाट आन्दोलन गरेर शून्य बाध्य बनाएका थियौं। आज म भन्न चाहन्छु शेरबहादुर देउवालाई, म सम्मानका साथ भन्न चाहन्छु, जनताको चुलो निप्दै गर्दाखेरि, जनताको चौको निप्दै गर्दाखेरि तपाईको कुर्सी हाँसिरहेको छैन, तपाईको कोट हाँसिरहेको छैन, तपाईसँगै भइरहने आर्जु राणाको पनि मन रोएको होला। त्यसो भएको कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता हुनुपर्छ। कदा मैले सुनेको छु, हिजो आई लभ यु बा भन्ने मान्छेहरू, हिजो बालुवाटारको वरिपरि बसेर दलालीकरण गर्ने मान्छेहरू हिजो 5 पटकसम्म केपी ओलीले मूल्य वृद्धि बढाउँदाखेरि एकचोटि सडकमा चु गर्न सकेनन्, तर आज नाटक गरेको सुनेको छु। तर आज विडम्बना हामीले देखिरहेका छौं। रोजगारी गुमेका लाखौं जनताको रोजगारीको कार्यक्रम खोइ सरकार, आज सरकारले यो दिन सक्न पर्छ। पदार्थमा भएको मूल्य वृद्धि किमर्थ स्वीकार्य छैन। हामी यसको खिलाफमा अगाडि बढ्छौं। जबसम्म यो मूल्य वृद्धि निशर्त खारेज हुँदैन, तबसम्म संयुक्त विद्यार्थी आन्दोलन अगाडि बढ्छ। यो कुनै दमन षड्यन्त्र र कुचेष्टाले रोकिने छैन भन्ने कुरा हामी अब जानकारी गराउन चाहन्छौँ। नेपाल आयल निगमले हालै खाना पकाउने ग्यास, पेट्रोल र डिजलमा मूल्य वृद्धि गरेपछि विद्यार्थीहरूले आन्दोलन गरेका छन्। निगमका दलालहरू होशियार, आयल निगमका दलालहरू होशियार। अब आर्थिक समाचार। भारतीय खुला बजारमा नेपाली विद्युत प्रति युनिट 32 रुपियाँ 20 रुपियाँ भारूमा बिक्री भएको छ। गत बिहीबार भारतीय विद्युत एक्सचेन्ज मार्केटबाट उक्त मूल्यमा पनि विद्युत बिक्री भएको हो। बिहीबार साँझ भारतको 6:30 देखि 6:45 सम्मको ब्लकमा नेपाली विद्युत प्रति युनिट भारू 20 रुपियाँसम्म बिक्री भएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले बताउनुभयो। सबै विद्युत 20 भारूमा नै बिक्री भएको भने होइन, मार्केट अनुसार फरक दरमा विद्युत बिक्री भइरहेको उहाँले बताउनुभयो। त्यसक्रममा उक्त अवधिको बिजुली त्यस मूल्यमा बिक्री भएको हो, यसलाई सकारात्मक रूपमा लिनुपर्दछ। भारत सरकारको अनुमति पाएसँगै प्राधिकरणले गत कार्तिक 17 गते यता निरन्तर त्यहाँको विद्युत एक्सचेन्ज मार्केटबाट प्रतिस्पर्धी दरमा बिजुली बिक्री गर्दै आएको छ। सामान्यतः प्राधिकरणले दैनिक औसतमा प्रति युनिट भारू 3 देखि 4 मा बिक्री गर्दै आएको छ। भारतमा देखिएको ऊर्जा संकट र पिक आवरमा विद्युतको मूल्य बढ्ने गरेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले कार्तिक 17 गते यता आफ्नै स्वामित्वको 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट जलविद्युत आयोजनाबाट उत्पादित 39 मेगावाट विद्युत भारतको खुल्ला बजारमा बिक्री गर्दै आएको छ। प्राधिकरणले दिनमा 15 युनिटको 96 वटा ब्लक मार्फत बिजुली बिक्री गर्छ। त्यसअनुसार विद्युत एक्सचेन्ज मार्केटबाट 15 मिनेटमा नै बिजुलीको खरिद बिक्री दर थपघट हुने गर्दछ। त्यस क्रममा बिहीबार साँझ 6:30 बजेदेखि पौने 7 बजेसम्म ब्लकमा भारू 20 मा बिक्री नेपाली विद्युत बिक्री भएको हो। प्राधिकरणका अनुसार प्रत्येक ब्लकमा विद्युतको खरिद बिक्री दर फरक वा एउटै पनि हुन सक्छ। भारू 1.79 मा पनि बिजुली बिक्री हुने गरेको प्राधिकरणको भनाइ छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रति युनिट भारू 20 मा बिक्री हुनु खुसीको कुरा भएको बताउनुभयो। त्यहाँ कुन दरमा बिजुली खरिद बिक्री गर्ने भनेर हाम्रो हातमा हुँदैन। मार्केटको सिस्टम अनुसार प्रत्येक 15 मिनेटमा बिजुलीको खरिद बिक्री दर मार्केटले नै निर्धारण गर्छ। माग र आपूर्तिको अवस्था अनुसार विद्युतको दर निर्धारण हुने गर्छ उहाँले भन्नुभयो। त्यसक्रममा हाम्रो विद्युत पनि भारू 20 सम्म बिक्री भएको छ, तर दैनिक औसतमा 3-4 भारूमा हाम्रो बिक्री भइरहेको छ। भारत सरकारले गत कार्तिक 15 देखि प्राधिकरणलाई आफ्नो विद्युत एक्सचेन्ज
मा विद्युत बिक्री गर्न अनुमति दिएको थियो। भारतले एक्सचेन्ज मार्केटबाट विद्युत किन्न त गत वैशाखमा नै अनुमति दिएको थियो। अहिले आएर विद्युत बिक्री गर्न पनि नेपाललाई अनुमति दिएको हो। त्यसपछि प्राधिकरणले त्यहाँको एक्सचेन्ज मार्केटमा 39 मेगावाट विद्युत बिक्री गर्दै आएको छ। भारतीय खुल्ला बजारमा विद्युत किनबेचका लागि अनुमति पाउन नेपाल दक्षिण एसियाकै पहिलो मुलुक हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सेनामाथि आक्रमण हुँदा 7 जनाको मृत्यु भएको छ। शनिबार मणिपुरको चुरचन्दपुरमा भारतीय सेनाको एक समूहमाथि आक्रमण भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणमा एक कर्नेल, उनकी श्रीमती र उनका 8 वर्षीय छोरा समेत असम राइफल्सका 4 जनाको मृत्यु भएको हो। आक्रमणमा मारिएका कर्नेल विप्लव त्रिपाठी 46 असम राइफल्सका कमान्डिङ अफिसर थिए। आक्रमणमा थप 4 जना जवान घाइते भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सैनिकको यस बलिदानी नबिर्सिने बताउनु भएको छ। त्यस्तै रक्षा मन्त्री राजनाथ सिंहले यो आक्रमणलाई कायरतापूर्ण आक्रमण भनेका छन्। सीमावर्ती क्षेत्र भारतको बिहारमा एकजना पत्रकारको अपहरण गरी हत्या गरिएको छ। बिहारको मधुबनी जिल्लाका पत्रकार बुद्धिनाथ झा अविनाशको शव आधा जलेको अवस्थामा फेला परेको छ। पत्रकार झा नर्सिङ होम र अस्पतालमा हुने गरेको भ्रष्टाचारका विषयमा कलम चलाउँदै आएका थिए। 22 वर्षीय पत्रकार झा मधुबनीको बेनीपट्टीबाट प्रकाशित हुने समाचार पोर्टल बीएनएन न्यूज बेनीपट्टीमा काम गर्थे। उनले लगातार रूपमा नर्सिङ होम र अस्पतालमा हुने गरेको भ्रष्टाचार बारे समाचार लेख्दै आएका थिए। उनकै समाचारको प्रभावले बेनीपट्टीका 4 नर्सिङ होमले केही महिना अगाडि 50-50 हजार भारतीय रुपियाँ जरिवाना समेत तिरेका थिए। झाका अनुसार त्रिलोक झाका दाजु त्रिलोक झाका अनुसार पहिला उनले एक क्लिनिक सुरु गरेको, तर स्थानीय नर्सिङ होम सञ्चालकले सताएपछि उनले क्लिनिक बन्द गरेर फर्जी नर्सिङ होमको अवैध धन्दा उजागर गर्न पछिल्ला 2 वर्ष यता पत्रकारिता सुरु गरेका थिए। 9 नोभेम्बरमा अपहरणमा परेका उनको शव हत्या गरेको अवस्थामा शुक्रबार फेला परेको थियो। हत्याको अनुसन्धानका लागि प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। इक्वेडरको एउटा जेलमा कैदीहरू बीच झडप हुँदा कम्तीमा 68 जनाको मृत्यु भएको छ। गाईकुल शहरमा रहेको जेलमा झडप भएको हो। झडपपछि स्थितिलाई नियन्त्रणमा लिन सयौंको संख्यामा सेना परिचालन गरिएको छ। झडपपछि जेलभित्र प्रवेश गरेका प्रहरीले विस्फोटक पदार्थ र बन्दुक फेला परेको बीबीसीले जनाएको छ। यो वर्षभित्र नै इक्वेडरका जेलमा भएको झडपमा 200 भन्दा बढीको ज्यान गइसकेको छ। यो जेलमा गएको असोजमा पनि झडप भएको थियो। त्यसबेला 100 जना भन्दा धेरैको ज्यान गएको थियो। यसअघि गएको फेब्रुअरीमा 3 वटा जेलमा झडप भएको थियो। ती घटनामा कम्तीमा 79 जनाको ज्यान गएको थियो। मेक्सिकोका माफिया समूह र तस्करको प्रभाव बढेकोले इक्वेडरका जेलमा बारम्बार झडपको घटना हुँदै आएको त्यहाँका सुरक्षा अधिकारीले बताएका छन्। जैविक मलको गुणस्तरलाई लिएर चीन र श्रीलंका बीच विवाद बढ्दै गएको छ। हिप्पो स्पिरिट नाम गरेको एक विशाल चिनिया पानी जहाज गएको सेप्टेम्बरमा 20,000 टन जैविक मल बोकेर श्रीलंका पुगेको थियो। तर श्रीलंका सरकारले अर्डर गरे भन्दा न्यून गुणस्तरको मल पठाएको भन्दै अस्वीकार गरेपछि विवाद बढेको हो। खेतीबारीमा नोक्सानी पुर्याउने मल पठाएको भन्दै श्रीलंकाका किसान र कृषि वैज्ञानिकले विरोध गर्दै मल अस्वीकार गर्न दबाब दिएका छन्। श्रीलंकाले चीनको किङदाओ कम्पनीबाट 49.7 मिलियन डलरमा 79,000 टन जैविक मल खरिद सम्झौता गरेको थियो। तर पहिलो खेपमा नै गलत र न्यून गुणस्तरको मल पठाएको भन्दै श्रीलंकाले अस्वीकार गरेका छन्। श्रीलंकाको कृषि विभागका महानिर्देशक अजाथाङ डी सिल्भाले चीनले पठाएको मलको नमुना जाँच गर्दा बालीलाई हानि गर्ने प्रमाण भेटिएको बताएको बीबीसीले जनाएको छ। श्रीलंकाका एक अदालतले पनि चिनिया मल बापतको रकम नतिर्ने आदेश दिएको छ। तर यसको जवाबमा श्रीलंकामा रहेको चिनिया दूतावासले बैंकलाई नै कालो सूचीमा राखेको छ। चिनिया कम्पनी पनि अर्डर अनुसारकै मल पठाइएको दावी गर्दै उल्टै 8 मिलियन डलरको क्षतिपूर्ति मागेको खबरमा उल्लेख छ। सेप्टेम्बरमा हमनो टोटा बन्दरगाहमा पुगेका जहाजबाट मल झार्न अनुमति नदिएपछि चिनिया कम्पनी जहाज दक्षिण पश्चिम तटमा पार्किङ गरेर राखेको छ। श्रीलंकाले देशमा रासायनिक मलको आयातमा प्रतिबन्ध लगाउँदै जैविक मलको मात्र प्रयोग गर्न घोषणा गरेको छ। अब खेलकुद समाचार।
आईसीसी T20 विश्वकपको उपाधिका लागि आज न्युजिल्यान्ड र अस्ट्रेलिया खेल्दैछन्। फाइनल खेल बेलुका 7:15 बजे दुबईको अन्तर्राष्ट्रिय मैदानमा सुरु हुनेछ। दुवै टोली पहिलो पटक T20 विश्वकपको उपाधि जित्ने होडमा छन्। न्युजिल्यान्ड पहिलो पटक सेमिफाइनलमा पुगेको हो भने अस्ट्रेलियाले दोस्रो पटक उपाधिका लागि खेल्न लागेको हो। सन् 2010 मा भएको विश्वकपमा अस्ट्रेलिया इंग्ल्यान्डसँग 7 विकेटले पराजित भएको थियो। अस्ट्रेलिया सुपर 12 मा समूह 1 बाट दोस्रो हुँदै सेमिफाइनलमा प्रवेश गरेका थिए। अस्ट्रेलिया इंग्ल्यान्डसँग मात्र पराजित भएको थियो भने बाँकी 4 खेल जितेको थियो। सेमिफाइनलमा अस्ट्रेलियाले समूह 2 को विजेता पाकिस्तानलाई 5 विकेटले हराएको थियो। त्यस्तै न्युजिल्यान्ड पनि समूह 2 को उपविजेता बन्दै सेमिफाइनलमा पुगेको थियो। पाकिस्तानसँग पराजित न्युजिल्यान्डले भारत, स्कटल्यान्ड, नाम्बिया र अफगानिस्तानलाई हराएको थियो। सेमिफाइनलमा न्युजिल्यान्डले समूह 1 का विजेता इंग्ल्यान्डलाई पराजित गरी फाइनलमा पुगेको हो। न्युजिल्यान्डका विकेट किपर डोभन कोन्बे हातको समस्याले आजको खेल खेल्ने छैनन्। ती दुई टोली बीच 14 T20 खेलमा अस्ट्रेलियाले 9 तथा न्युजिल्यान्डले 5 खेल जितेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।